शिवाय भगवती तमस्तुति भक्ति भवती नैष्टिकी मुखम करति वाचालम मंगलम गंगेत गिरम यत कृपा तम हम वंदे श्री गुरु दीन तारिणम श्री परमानंद मनवम श्री चैतन्यश्वरम हरिओम तत्सत। हरे कृष्ण हजुरलाई स्वागत छ बिहानको प्रभातकालीन श्रीमद् भागवतम श्रृङ्खलामा। आज हामी श्रवण गर्न गइरहेको छौँ श्रीमद् भागवतम तेस्रो स्कन्ध अध्याय 13 भगवान वराहदेवको प्राकट्य शीर्षकबाट 18 लिएर 22 18 परपोट छैन, तर त्यहाँ बोर्डमा चाहिँ 18 लेखेको रहेछ, यसको परपोट छैन। हजुरले यही श्लोकलाई दोहोऱ्याउनु होला, त्यसपछि हामी 19, 20 र 22 हामी चर्चा गर्छौँ। इत्ये विद्यायतो नासा विवित विवित राचना नग बराहतो नैरागा अंगुष्ट परिमाणक मनुष्य विद्यायतो नासा उन्नाइसको पनि शोक यस प्रकार छ। तस्या विपश्यति स्वस्थ खचरिण किल भारत गज मात्र प्रविवृत्ति तद्भुत तद्भुत मुवन महत। त्यसै गरी 20 मरिचि प्रमुख विप्रयी कुमारै मनोनाश दृष्ट तत्सौर करम रूपम तकर्या माचा चित्तगा। 21 किमे तत् तत्सुक्वर व्याजम सत्वम दिव्य अभ्यस्थितम अहो बताश्चर्य मिदम नाशाय मे विनिश्चितम। 22 दृष्टो अंगुष्टो शिरो मृत कृष्णाद गंधा शिला सम अपि श्वेत भगवान ईश यज्ञो मे खेदायन मना। 18 तात्पर्य यस प्रकार छ, 18 अनुवाद। हे निष्पाप विदुर, जब ब्रह्माजी विचार मग्न हुनुभयो त्यस समय उहाँको नथुन नाकको छिद्रबाट एकाएक एउटा बदेल बराहको लघु रूप बाहिर निस्क्यो। त्यस प्राणीको आकार बुढी औलाको माथिल्लो भाग जत्रो थियो। 19 अनुवाद। हे भरत वंशी, ब्रह्माजीले हेर्दा हेर्दै ती बराह एउटा विशाल काय हात्तीको जस्तै अद्भुत शरीर धारण गरी आकाशमा स्थित हुनुभयो। 20 अनुमान। जब ब्रह्माजी आफ्नो छोराहरूको साथ विचार विमर्श गर्दै हुनुहुन्थ्यो, पुरुषोत्तम भगवान विष्णुले विशाल पर्वतले जसरी भयानक गर्जन गर्नुभयो। र अर्को कुरा, सर्वशक्तिमान भगवानले पुनः असाधारण वाणीले गर्जन गरी ब्रह्मा तथा अन्य उच्चस्त ब्राह्मणहरूलाई जीवन्त तुल्याइदिनु भयो, जसरी सम्पूर्ण दिशा नै गुन्जमान भयो। र यसको तात्पर्य भएको हुनाले तात्पर्य प्रभुपादले दिनुभएको छ। 22 परमेश्वरलाई जानेका ब्रह्मा लगायत उच्चस्त ब्राह्मणहरू भगवानका नाना अवतारहरूमध्ये जुनसुकै अवतारमा पनि उहाँको प्राकट्यद्वारा आलादित हुन्छन्। पर्वतुल्य बराहको रूपमा भगवान विष्णुको अद्भुत एवं विशाल अवतारको प्राकट्यले पनि उहाँहरूमा कुनै किसिमको भय उत्पन्न गरेन। यद्यपि सम्पूर्ण दिशामा भगवानको गुञ्जित ध्वनि कोलाहलपूर्ण थियो, मानव उहाँको सर्वशक्तिमत्तालाई चुनौती दिइरहेको असुरहरूको लागि त्यो खुला धम्की भए चाहिँ भयानक रूपले प्रतिध्वनित भइरहेको थियो। ओम ज्ञान तिमिरन्दस्य ज्ञानञ्जना शलाकाय चक्षुरुन्मीलितम् येन तस्मै श्री गुरुवे नमः।
श्री चैतन्य मनोविष्टम स्थापित मेन भूतले स्वयं रूप कदाम ददाति सुपदांतिकम वंदे हम श्री गुरु श्री युत पद कमलम श्री गुरु वैष्णवांश श्री रूपम सागर जातम सगर रघुनाथ नितम तम सजीवम साधुतम सावधुतम परिजन चैतम श्री कृष्ण चैतन्य देवम श्री राधा कृष्ण पादान सगर ललिता श्री विशाख नितांश हे कृष्ण करुणा सिंधु दीनबंधु जगतपति गोपी से गोपी कंद श्री राधा कंद नमस्ते दे तप्त कंचन गौरांगी श्री राधे वृंदावनेश्वरी वृषवाणी शुद्ध देवी प्रणमामि हरे प्रिय नमो महामदन्याय कृष्ण प्रेम पदाय कृष्णाय कृष्ण चेत नाम गुरु नम वंश कल्पतर्वेशता नाम पावने वैष्णवे नमो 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 विष्णु पदाय कृष्ण वैष्णा भूतले श्रीमती भक्ति वेदांत स्वामी नमिने नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणी निर्विशेष शून्यवादी पार्षदी जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर शिव शनि गौर भक्तवृंद हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। हरे कृष्ण हजुरलाई स्वागत छ फेरि एक पटक। अहिले हिजो हामीले वामन द्वादशीको अवतार कि हिजो वामन द्वादशी जुन आज परेको छ र श्रीमद् भागवतमा चाहिँ आज भगवान् बरादेवको प्राकट्य भइरहेको छ। भगवद् गीतामा भगवान् भन्नुहुन्छ जन्म कर्म चमै दिव्यम एवम एवति तत्त्वतः त्यक्त देहम पुनर्जन्म नैति मामेति सो अर्जुन। हे अर्जुन मेरो जन्म र कर्म दिव्य छ र जसले पनि यसलाई तत्त्व रूपमा बुझ्छ उसको फेरि पुनर्जन्म हुँदैन। यो अर्थमा हामीले बुझ्नुपर्छ तत्त्व रूपमा कि भगवान्को आविर्भाव र तिरोभाव प्रभातले भन्नुहुन्छ सूर्य उदाउनु र सूर्य अस्त हुनु जस्तै हो। भगवान्को त्यस्तो त ब्रह्म संहितामा भने जस्तै अनन्त रूप छ होइन अनन्त अवतार भएको छ। भगवान्को लीलालाई पार पाउन देवभूतिलाई भगवान कपिलदेव कपिलदेवले भन्नुहुन्छ कि हे आमा यो संसारमा धुलोको कण गर्न सकिन्छ आकाशमा हुने ताराहरूलाई गर्न सकिन्छ होला समुद्रमा आउने छाल अनगिन्ती छाललाई बरु गर्न सकिन्छ तर मेरो जन्म यति धेरै अनन्त छ जसलाई बुझ्नलाई मलाई पनि जीवन गाह्रो हुन्छ साधारण मानिसले कसरी बुझ्ने होइन। जसरी शास्त्रमा बताएको छ यम ब्रह्म वरुण इन्द्र रुद्र मरुतो स्तुभन्द दिव्य स्तुभ जसको स्तुति चाहिँ ब्रह्माले शिवजीले मरुद्गणले सम्पूर्ण देवी देवताले गर्छन् वेदै साङ्गै पदोक्रम पनि सधैँ गायन्ति यम सामग जसको यस गान चाहिँ वेदले पुराणले सम्पूर्ण उपनिषद्ले जसले चाहिँ एकदम सुन्दर रूपमा स्तुति गायन गरिरहन्छ होइन। हामीले कृष्ण लीला पढ्ने हुने भगवान्लाई द्वारका अब भगवान चाहिँ फेरि भगवान् राम फर्किनुभन्दा पूर्व वेद र स्तुतिहरूले एकदम उपनिषद्हरूले एकदम सुन्दर स्तुति गर्नुहुन्छ। धाना बस्ती त कतना मनसाप सिन्धिम योगिन योगीजनहरू हजारौँ लाखौँ वर्ष परमात्मा रूपमा हृदयमा ध्यान गर्नुहुन्छ जसलाई त्यस्तै गरी यस्यान्तम नविदु सुर सुरगण देवाय तस्मै नमः जसलाई सुरले असुरले न त देवताले न त दानवले कसैले पनि बुझेर बुझ्न सक्दैन उहाँ परमेश्वर भगवान्लाई चाहिँ म नमस्कार गर्छु। अजन्मा भएर पनि जन्म लिनुहुन्छ यो नै भगवान्को सबैभन्दा श्रेष्ठतम कुरा हो। भगवान् सबभन्दा पुरातन व्यक्ति हुनुहुन्छ सबभन्दा प्राचीन व्यक्ति हुनुहुन्छ र पनि सबैभन्दा के हुनुहुन्छ नवकिशोर भर्खरको 16 वर्षको जवान हुनुहुन्छ। त भगवान्को लीलालाई बाहिरी रूपमा हाम्रो विद्वताले कहिले पनि बुझेर बुझ्न सक्दैन भगवान्लाई बुझ्न सकिन्छ केवल प्रेमले र भक्तिले मात्रै। जसरी भगवान्लाई यशोदा मैयाले जोसँग मृत्युले पनि भय राख्छ तर भगवान् प्रेमको वशीभूत भएर चाहिँ प्रेममा चाहिँ बाँधिनलाई चाहिँ आउनुभयो होइन। मृत्यु पनि जसको भय राख्छ उहाँ चाहिँ यशोदा मैयाको छडीसँग चाहिँ डराइरहनु भएको छ। त्यो सबै दिव्य लीलाहरू चाहिँ महान महान ऋषि मुनिहरू चाहिँ उहाँको ध्यान गर्नुहुन्छ नमन गर्नुहुन्छ। त अब आजको प्रसङ्गमा चाहिँ यहाँ छ भगवान् बराजी भगवान् बराको प्राकट्य चाहिँ कुन समय हुन गयो भने यहाँ चाहिँ विदुरजीलाई चाहिँ मैत्री मुनिले बताइरहनु भएको छ
र यो प्रसङ्गमा विचार ब्रह्माजी चाहिँ विचार मग्न हुनुभएको थियो। त्यही समयमा उहाँको नाकको छिटोबाट एउटा मकैको गेडा हुन्छ नि सानो छेउ गर्दाखेरि निस्किनु भएको थियो, एउटा मकैको गेडा जस्तो। भगवान्लाई जन्मलाई लिनलाई कुनै मतलब भगवान् प्राचीन पुरुष हुनुहुन्छ, भगवान् जन्म लिन र आमा बुवा चाहिँदैन होइन। हामीहरू चाहिँ जन्म लिन के छ, 9 महिना कोखमा साल नालले घेरिएर होइन, पिताको वीर्यद्वारा आमाको पेटबाट जन्म लिनुपर्छ। तर भगवान्लाई त्यस्तो कोही जरुरी छैन, भगवान्ले जहिले चाह जस्तो सुकै बेला गर्नु जन्म लिन सक्नुहुन्छ, भगवान्लाई केही विशेष गर्नु पर्दैन। तर भगवान् आउनुको दुईटा उद्देश्य हो, परित्राणाय साधुना, एउटा त साधु सन्तहरूको रक्षाको लागि, साधु सन्तहरूलाई कृपा गर्नको लागि। भगवान् त्यसो त रावणलाई, कंसलाई, हिरण्यकश्यपलाई मार्नलाई भगवान्ले आफ्नो आयुधहरूलाई, आफ्नो पार्षदहरूलाई पनि पठाइदिन सक्नुहुन्थ्यो। तर त्योभन्दा बढी चाहिँ भगवान् आएर हामीहरू जस्तो जनसमक्ष, जनसाधारण जीवात्मा, जो दिनरात हामी हाम्रो भौतिक कृत्यमा चाहिँ लागिरहेको हुन्छौँ, हाम्रो उद्धारको लागि हामीले कृष्ण लीला पढ्न सक्छौँ, भगवान्को वृन्द गोलोक वृन्दावनमा भगवान्ले के लीला गर्नुहुन्छ त त्यो सम्पूर्ण लीलाहरू भगवान्ले यो भवम वृन्दावनमा पनि प्रदर्शित गर्नुभयो, ताकि हामी चाहिँ त्यसबाट आकर्षित हुन सकौँ र भगवान्को धाममा चाहिँ जान चाहिँ उत्सुक हौँ होइन। त यसको लागि चाहिँ भगवान्ले यो धराधाममा लीला गर्नुहुन्छ। यो प्रसङ्गमा चाहिँ भगवान् एउटा बुढी औँलाको माथिल्लो भाग जस्तो भनेको छ। त अर्को श्लोकमा भनेको छ, ब्रह्माजीले हेर्दा हेर्दै ती बराह भगवान् चाहिँ विशालकाय हात्तीको जस्तो अद्भुत रूप धारण गरी आकाशमा स्थित हुनुभयो। पद्म पुराणमा भगवान् शिवजी भगवान्को भगवान् विष्णुको स्तुति गर्नुहुन्छ कि हे भगवान्, वेद शास्त्रमा हजुरलाई निराकार बताएको छ, निर्गुण बताएको छ। तर शिवजीले त्यसमै भन्नुहुन्छ, निराकार मतलब भगवान्को आकारविहीन, स्वरूपविहीन होइन। जस्तो मुस्लिमहरू भन्छ कि भगवान् तिमीहरू चाहिँ भगवान् कसरी, मतलब कुरानमा बताएको छ कि अल्लाह भनेको सर्वव्यापी हो, जसको मुख नभएर पनि सबै कुरा देख्न सक्नुहुन्छ, जसको हात नभएर पनि सबै कुरामा उहाँको पहुँच छ, उहाँको कान नभएर पनि सबै कुरा सुन्छ। हाम्रो उपनिषद्मा नि यही कुरा बताएको छ। तर उनीहरू यो कुराको यो अर्थ लाग्छन् कि भगवान् भनेको आँखा नभए, आँखा सांसारिक आँखा जस्तै, भौतिक आँखा जस्तै यो संसारमा आँखा नभएको मान्छे हो भने देख्न सक्दैन नि, त्यस्तै उनीहरूले चाहिँ आँखा नभए चाहिँ अन्धो, उनीहरूको दृष्टिकोणमा चाहिँ यो सोच्छन्। र भगवान् चाहिँ हामीहरू जस्तो सांसारिक रूपमा साल नालले घेरिएर चाहिँ जन्म लिएको उनीहरूले सोच्छन्, तर यो होइन। भगवान् स्वयं भगवद् गीतामा बताउनुहुन्छ, जन्म कर्म समेत दिव्य दिव्य छ। हामी भगवान्ले आफू जन्मिनुभन्दा पूर्व नै आफ्नो आमा बुवालाई सेलेक्ट गर्नुहुन्छ, हामी त सेलेक्ट गर्न सक्दैनौँ, हामीलाई त कर्मले जहाँ धकेले लाती हानेर होइन, कुकुरको कोखमा भए कुकुरको कोखमा, काले गोरे नेप्चे थेप्चे, धनी गरिब, हामी हाम्रो कर्मले बाध्य छौँ। भगवान् त्यस्तो छैन, भगवान् स्वेच्छाले आउनुहुन्छ। जसरी राजा चाहिँ जेलमा जान के छ, बाध्य छ त छैन नि, स्वेच्छाले जानुहुन्छ। तर त्यही ठाउँमा जेलको कैदीहरू चाहिँ त्यहाँको नियम कानुन पिस्न बाध्य छ, हामी पनि त्यस्तै प्रकृतिको नियमद्वारा चाहिँ बाँधेको छौँ, तर भगवान् स्वतन्त्र हुनुहुन्छ। र यहाँ पनि भगवान् चाहिँ एकदम आफूलाई विशाल रूप धारण गर्नुभयो। शिवजी बताउनुहुन्छ, निराकार मतलब हजुरलाई आकारमा सीमान्तीकृत गर्न सकिँदैन, त्यसैले वेदमा उहाँलाई नेति नेति भनेर वर्णन गर्छ। नेति भनेको शब्दभन्दा पर, जसलाई वर्णन गरेर जसको कुनै सीमा नै छैन। भगवान्लाई सुन्दरताको तात्पर्य दियो भने केसँग तुलना गर्ने त, होइन, कहिले काहीँ चन्द्रमासँग तुलना गरिन्छ, तर चन्द्रमा नै पूर्ण हो त छैन, होइन। त्यसर्थ वेदमा नीति नीति जसको अब आकार तुलना गर्ने, जस्तो लागि इक्जाम्पल हामीले क्रिकेट खेल्ने भने होइन, फास्ट बल भन्छौँ, सबभन्दा फास्ट स्पिड कसले होइन, सोहेब अख्तरले फालेको 163 किलोमिटर पर आवर, यो चाहिँ फास्ट स्पिड भन्छौँ। तर अब सबभन्दा फास्ट कति त, त्यस्तै हामीले केही पनि यो भौतिक संसारमा, यो संसारलाई चाहिँ रिलेटिभ वर्ल्ड भन्छ होइन, सापेक्षिक संसार, सापेक्षतामा तुलना गर्न सकिन्छ। तर आध्यात्मिक संसार चाहिँ एब्सोल्युट भनेको सम्पूर्ण परिपूर्ण हुन्छ, त्यहाँ 1 माइनस 1 पनि 1 नै हुन्छ, 1 प्लस 1 पनि 1 हुन्छ, यो हाम्रो भौतिक दिमागले भ्याउँदै भ्याउँदैन।
त अब भगवान्लाई कसरी हेर्न बुझ्न सकिन्छ त? एकपटक बिरबललाई अकबरले सोधेछ, हेर तिमीहरूको भगवान् त किन देख्दैन, किन अवतरित हुनुहुन्छ, कहाँ छ तिमीहरूको भगवान् भन्छ। बिरबलले चाहिँ उहाँलाई भनेछ, महाराज मलाई केही समय दिनुहोस् भन्नुभएछ। त्यसपछि एक दिन राजसभामा भएको बेला महाराजले बिरबलले भन्नुभएछ, महाराज म हजुर समक्ष चाहिँ एउटा दहीको भाँडो चाहन्छु, दही चाहन्छु भन्यो। अनि हुन्छ दही पेस गर्नुहोस् भन्नु, अनि दही दिनुभयो। महाराज मलाई अब केही चिनी पनि चाहियो भन्नुभयो, अनि उहाँलाई चिनी दिनुहोस् भन्नुभयो, त्यहाँ चिनी राख्नु। त्यसपछि उहाँले घोलेल्न थाल्नुभयो चिनीलाई, सबै राजदरबारमा चाहिँ एकटक हेरिरहेछ, अब बिरबलले के गरिरहेछ त भनेर चिनी घोल्नु भयो। त्यसपछि अनि उहाँले अब एकछिनपछि भन्नुभयो, महाराज तपाईँले चिनी अब यहाँ देख्नुहुन्छ, घोलेपछि चिनी देख्छ त? देख्दैन। महाराज यहाँ चिनी छ त भन्नु, छैन। ओ खाएर हेर्नुहोस्, चिनी त गुलियो छ। यहाँ चिनी छ त? छ। तर चिनी तपाईँले चिनी देख्नुहुन्छ? देख्दैन। सो उहाँले भन्नुभयो, हेर्नुहोस् भगवान् पनि यसरी यो संसारको हरेक कण कणमा हुनुहुन्छ, बाहिरी रूपमा देख्न सक्दैन, तर चिनीलाई जसरी तपाईँले यहाँ खाँदाखेरि अनुभूति गर्न सक्नुहुन्छ यो गुलियो छ भनेर, त्यसै गरी तपाईँले चाहिँ पहिला अनुभूत गर्नु पऱ्यो कि भगवान् यहाँ हुनुहुन्छ भनेर। त भगवद् गीता भगवान् भन्नुहुन्छ सम्पूर्ण यो संसारको जीवनको चाहिँ के हुनुहुन्छ, स्रोत, या जसरी एउटा मालाको धागोमा चाहिँ धागो देखिँदैन तर त्यो माला चाहिँ त्यही धागोमै आश्रित रहेको हुन्छ, यो संसार सम्पूर्ण संसार चाहिँ तसर्थ भगवान्मा आश्रित रहेको हुन्छ, तर मान्छेहरूले चाहिँ बाहिरी रूपमा देख्न सक्दैन, आफै चल्छ भन्छ। त्यसै गरी अकबरले फेरि के अरे बिरबलले फेरि अकबरलाई भन्नुभयो, मा त्यसो भने तिमीहरूको भगवान् चाहिँ के गर्नुहुन्छ त भन्नुहुन्थ्यो। महाराजलाई फेरि बिरबलले सम्झाउनु, महाराज त्यसको लागि चाहिँ महाराज त माथि राज सिंहासनमा बसेछ होइन, सिँढीभन्दा माथि बिरबल तल हुनुहुन्थ्यो। त बिरबलले भन्यो, महाराज त्यसको लागि चाहिँ एकपटक एउटा सानो एकछिनको लागि हजुर तल आउनुपर्छ, म माथि जान्छु भन्नुभयो। बिरबलले अकबरले हुन्छ भन्नुभयो, अनि उहाँ माथि जानुभयो, बिरबल तल आउनुभयो। अनि राजाको राज सिंह उहाँले भन्नु, दुष्टताको लागि क्षमा चाहन्छु तर हजुरको सिरपेज मैले लगाउनु पर्छ एकछिनमा भन्नु, ठिकै छ केही छैन भन्नु। अकबरले सिरपेज दिनुभयो, उहाँले सिरपेज लगाउनु भयो, बिरबल चाहिँ राजा जस्तो भएर माथि सिंहासनमा बस्नुभयो, अकबर तल बस्नुभयो। अनि त्यसपछि बिरबलले फेरि भन्नुभयो, हजुरले भन्नुभयो कि भगवान्ले के गर्नुहुन्छ भनेर, हो भगवान्ले यस्तै गर्नुहुन्छ, राजा छ भने उसलाई एकछिनमै रङ्को बनाइदिनुहुन्छ, रङ्को छ भने उसलाई एकछिनमै राजा बनाइदिनुहुन्छ होइन, जस्ट सम्झाउनलाई। त अकबरले नै एकपल्ट फेरि सोधेको थियो कि तिमीहरूको भगवान् चाहिँ किन आउनुहुन्छ त होइन। त बिरबलले त्यसलाई फेरि प्रसङ्गलाई, महाराज म हजुरलाई यो समयलाई समय दिनुहोस् भन्नुभयो। एक दिन चाहिँ बिरबलले चाहिँ के गर्नुभयो भने, त्यहाँ पानीमा अगाडि ठुलो पोखरी थियो, त्यहाँ चाहिँ एउटा पुतला फालिदिनु भयो राजाको छोरा जस्तै, र त्यहाँ चिच्याउनु भयो, महाराज हजुरको पुत्र चाहिँ त्यहाँ पानीमा डुब्नु भयो, पानीमा डुब्नु भयो भनेर। महाराज दौडेर गएर झ्याममा फाल्नु भयो, अनि त्यसपछि त्यहाँ यसो उचाल हेर्नु हुन्छ, पुतला छ, हे पुतला पो रहेछ, यो के गरे तिमीहरू? महाराज मैले जस्ट हजुरलाई सम्झाउनु खोजेको, हजुर आफै किन आउनु भयो त, हजुरको छोरा छ भनेर भन्नु। अब छोरा छोरीको माया त आफूलाई सबभन्दा बढी हुन्छ नि त होइन, अनि हजुरले हजुरसँग यत्रो मन्त्रीहरू छ, यत्रो हजुरको चाहिँ सेनापतिहरू छ, तिनीहरूलाई बढाइ भइहाल्यो नि, किन आफै दौडिनु पर्यो? अनि उहाँले भन्यो, होइन मेरो छोराछोरी डुबिरहेछ भने मैले कसरी चाहिँ पार्षदहरूमाथि भर गरौँ, म आफै आउँछु नि त। हजुरलाई एक जन्मको छोराको त माया लाग्छ, भगवान् त के हुनुहुन्छ जन्म जन्मको होइन, त जन्म जन्मको पिता हुनुहुन्छ, यो भौतिक संसारमा डुबिरहेको पुत्रहरूलाई उद्धारको लागि भगवान् आउनुहुन्छ त होइन, त्यसैले हाम्रो भगवान् चाहिँ अवतरित हुनुहुन्छ, हामीलाई धेरै माया गर्ने हुनाले। बाइबलमा पनि बताएको छ, गड्स लभ फर यु इज ओभर हेल्मिङ, भगवान्को माया चाहिँ शब्दमा वर्णन गर्न सकिँदैन होइन, एकदम त्यो सबैभन्दा पर छ। त शिवजीले यहाँ बताउनु भयो कि भगवान् निराकार, जसरी सत्यव्रत मुनिले चाहिँ एउटा हात के अरे चक्षुष मन्वन्तरमा उहाँले पानीमा चाहिँ अर्घ दिइरहनु भएको थियो, सानो हातमा मसेली आएर उहाँले चाहिँ राजा मलाई चाहिँ उद्धार गर्नुहोस्, यहाँ मलाई ठुलो ठुलो जलचरहरूले चाहिँ खाइदिन्छ भन्नुभएको थियो। त उहाँले चाहिँ पानीको घडामा राख्नुभयो, एकछिनमै उहाँ ठुलो हुनुभयो, महाराज मलाई यहाँ ठाउँ सानो भयो, अलि ठुलो ठाउँ राखिदिनु।
उहाँले ठुलो भाँडामा राख्नुभयो, त्यहाँ पनि उहाँले एकछिनमै आकार वृद्धि गर्नुभयो। महाराज मलाई सानो ठाउँ भयो, अझै ठुलो ठाउँ। त्यसो गर्दा गर्दा अन्तमा महाराजले मलाई समुद्रमै लानु पर्यो। त भगवान्को आकारको कुनै लिमिटेसन छैन, भगवान् जस्तो रूपमा नै आउनुहुन्छ, होइन, नरसिंह रूपमा आउनुभयो, खम्बाबाट प्राकट भइदिनु भयो। भगवान्को लागि कुनै बाध्यात्मक परिस्थिति छैन। त शिवजीले बताउनु हुन्छ कि हजुर निर्गुण हुनुहुन्छ, हामी प्रकृतिको गुणहरूद्वारा सतस रजस तमस तीन गुणद्वारा प्रकृति क्रिया माणानी गुणै कर्माणी सर्वस अहंकार विमूढात्मा कर्ता अहम इति मन्नते। हामी चाहिँ प्रकृतिको तीन गुण सत्वगुण रजोगुण तमगुणद्वारा चाहिँ आवृत भएको हुन्छ, होइन। त हाम्रो जन्म कर्ममा यो प्रकृतिको गुणहरूको प्राधान्यता रहेको हुन्छ, तर भगवान् यो गुणहरूभन्दा पनि पर हुनुहुन्छ। मायावादीहरू सोच्छन् कि भगवान्ले रूप लिएपछि भगवान् पनि मायाद्वारा चाहिँ आच्छादित हुनुहुन्छ, तर होइन। जहाँ कृष्ण हुनुहुन्छ त्यहाँ के छ, मायाको अधिकार हुँदैन, होइन। माया उहाँको अधीनमा हुनुहुन्छ, दुर्गा देवी त उहाँको अन्तर्गतमा रहेर नै प्रकृतिले चाहिँ कार्य गर्छन्। त यहाँ एकदमै बुझाउनुहुन्छ, त हामीले भगवान्को यो कुरालाई चाहिँ एकदम बुझ्नुपर्छ। यहाँ सर्वशक्तिमान भगवान्ले असाधारण वाणीले गर्जना गरी ब्रह्म तथा अनेक उच्चस्थ ब्राह्मणहरूलाई जीवन्त तुल्याइदिनु, जसद्वारा सम्पूर्ण दिशा नै गुज्यमान भयो। यो चाहिँ भगवानको बरा चाहिँ दुईवटा कल्पमा भएको थियो, र दुईवटा बराहरू धारण गर्नुभएको थियो, एउटा श्वेत कल्प र अर्को रक्त बरा। अहिलेको जुन बरा अवतार छ यो चाहिँ रक्त बरा, योभन्दा पूर्व कल्पमा भएको चाहिँ श्वेत बरा, मतलब सेतो बरा रूपमा। यो पृथ्वीमा दुईवटा त्यो सुँगुर हुन्छ नि, होइन, कालो र सेतो। तर यहाँ चाहिँ त्यस्तो होइन, भगवान चाहिँ भगवान् सुँगुरको शरीरमा, सामान्य रूपमा सुँगुर भनेको कस्तो पशु हो त, होइन, फोहोरमा बस्छ नि त, फोहोर खान्छ, होइन, बिस्ता खान्छ, त्यो नालीमा गएर बसिरह हुन्छ। तर भगवान् चाहिँ दिव्य हुनुहुन्छ, किनकि भगवान्ले अब यहाँ आजको प्रसङ्गमा चाहिँ भगवान्ले यहाँ गर्जना गर्नु, भगवान् यो गर्जना गर्दाखेरि पनि सम्पूर्ण दिशामा नै एकदम गुन्जमान गर्नु, किनकि राक्षस हिरण्यकशेले चाहिँ के गरेको थियो त, धरती मातालाई चाहिँ लिएर र सतालमा लगेर राखेको थियो। भगवान्को बरा अवतार लिनुको प्रयोजन चाहिँ के थियो, धरती मातालाई फेरि ल्याएर पुनर्स्थापित गर्ने र त्यो राक्षसलाई वध गर्ने, परित्राणाय साधुना, होइन। त अनि जब भगवान् एकदम गर्जना गर्नुभयो, यहाँ चाहिँ भगवान्ले गर्जना गर्दा चाहिँ असुरहरूको लागि चाहिँ एउटा चुनौती थियो। अब अहिले कलियुग चलिरहेछ, कलियुगमा चाहिँ भगवान् कुन रूपमा अवतरित हुनुभएको छ, शब्द, होइन, भगवान् शब्द रूपमा, नाम रूपमा चाहिँ प्रकट हुनुभएको छ। हरे कृष्ण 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 हरे हरे, हरे राम राम। हामी पनि भगवान्को नाम सङ्कीर्तन गर्न जाँदा एकदम त्यो मलामी गा जस्तरी जानुहुन्न, होइन। कहिलेकाहीँ म भक्तहरूलाई देख्छु हरिनाम जाउँ भनेपछि ल अब सिद्धि हो, संसारै सिद्धि हो, अनुहार झुक्राएर उसले उसको भाइब्रेसन इभन अरू इन्थुजियास्टिक भक्तलाई पनि जान्छ कि, बरु त्यो सट्टा होइन, बरु टेम्पलमै बस्नुहोस्, जप गर्नुहोस्, तपाईँलाई जे लाग्छ। गएपछि एकदम उत्साहले, किन भक्ति जीवनमा प्रभुपाद भन्नुहुन्छ, उत्साह छैन भने हाम्रो जीवन को अर्थ छैन। आध्यात्मिक जीवनमा उत्साह हुनैपर्छ, उत्साह निश्चय धैर्य, होइन, डिटरमाइन। भगवान्को लागि गर्व गर्नुपर्छ कि, भगवान्को लागि तिलक लगाउन, धुती लगाउन, भगवान्को लागि नाम जप गर्न, किनकि हामी, किनकि स्पिरिचुअल वर्ल्डमा त इलेक्सन होइन नि त, सेलेक्सन हुन्छ नि त, होइन, सेलेक्टेड भक्तहरू भगवान्को चाहिँ हामी प्रतिनिधित्व गर्न पाइरहेको छौँ। यो सोच्नुहोस् त कति गर्वको कुरा हो, भौतिक संसारको लागि के गर्व गर्नु, के चाहिँ कुरा शाश्वत छ र। हिजो हाम्रो सत्सङ्ग प्रभुको एउटा साथी आउनु भएको थियो, भगवान्को नाम जप गर्नु न भनेको, मलाई हेर्नु न साथीहरूले के भन्छन्। मैले उहाँलाई के भन्यो भने, साथीहरूको के कुरा गर्नुहुन्छ, म तपाईँलाई के कुरा ग्यारेन्टी दिन्छु भने, ब्रह्माजीको आयु पाएर, ब्रह्माज्योतिको आयु पाएर पनि तपाईँ 10-5 10-5 गधा जस्तै काम गर्नुहोस्, त्यो व्यक्तिलाई खुसी बनाउन, हाकिमलाई या कुनै नेतालाई या कसैको लागि पनि कहिले पनि सम्भव छैन। कुनै दिन तपाईँलाई रिस उठाउनु, फाएर निकालिदिन्छ। बेस्ट भगवान्को लागि इभन 1 सेकेन्ड पनि दिनुहुन्छ भने सबभन्दा बेस्ट हुने। उहाँले तुरन्त भन्नुभयो, त्यो त हो, मेरो जागिर 8 वर्षदेखि काम गरिरहेको छु, धरापमा छ, कुन बेला चाहिँ अफिसको बोझले निकाल्छ केही थाहा छैन। अनि मैले भने, हो, त्यही भएर संसारमा भगवान्को लागि चाहिँ भगवान्को नाम जप गर्नलाई भगवान्ले एक दिनमा 1440 मिनट दिएको छ, त्यो मध्येबाट 7 मिनट अनेस्टली निकाल्न सक्नुहुन्न,
होइन इच्छुक हुनुभएको छ। त हामीले चाहिँ तसर्थ एकदम भगवान्को लागि नाम सङ्कीर्तन गर्न चाहिँ एकदम उत्साहले गर्नुपर्छ। अहिले हाम्रो पोखरामा होली नेम विक फेस्टिभल भइरहेको छ, सो जो जोले अनलाइनमा हेरिरहनु भएको छ एकदम समय मिलाएर आउनुहोस्। यहाँ हामी टेम्पलमा पनि कीर्तन गर्नुपर्छ र बाहिर त झन् मान्छेहरू कुरिरहेछन् जन्म जन्मदेखि, हामीले उहाँहरूको लागि पनि कृपा गर्नुपर्छ। चैतन्य महाप्रभु आउनुभयो सारा संसारलाई होइन भगवान्को नाम सङ्कीर्तन दिनलाई, पृथ्वी आदि नगर आदि ग्राम सर्वत्र प्रचार भएमा मोरा नाम भगवान्को कुना कुनामा। फेरि हामीले यो सोच्नु हुँदैन कि हामीले नगरेर यो सङ्कीर्तन रोकिन्छ, होइन, हामी गर्दैनौँ भने भगवान्ले हामीभन्दा लाखौँ करोडौँ गुणा शक्तिशाली व्यक्ति पठाउनुहुन्छ, गर्नुहुन्छ। किन भगवान्ले भविष्यवाणी गर्नुभएको छ, यो आजलाई होइन भोलिलाई होइन 10,000 वर्षको लागि के हो गोल्डेन युग हो, होइन। हामी त्यस्तो गोल्डेन युगमा छौँ, चैतन्य महाप्रभुको लीलालाई हामीले अहिले चाहिँ विस्तार गर्दै, यो एक्सटेन्डेड चैतन्य चैतामृत हो है। त हामी चाहिँ चैतन्य महाप्रभुको सानो सानो बुढा बुढा पार्षदहरू हौँ, त हामीले चाहिँ चैतन्य महाप्रभुको यो लीलालाई चाहिँ सबैजनाले एकदम उत्साहपूर्वक नाम सङ्कीर्तन गर्दै चाहिँ लिएर जाउँ, किनकि भगवान्को नाम भनेको के हो, गोलोक र प्रेम धन हरिनाम सङ्कीर्तन, यो गोलोकको प्रेम धन हो, होइन। हामी एकदम भाग्यशाली छौँ, हामीले चाहिँ एकदम तसर्थ गर्व साथ एकदम खुसियालीमा अरुवा दिनुपर्छ। हेर्नु न अब त्यो कहिले चिन्दै नचिनेको मान्छेहरू त भयो, त्यो कुहिरेहरू विदेशीहरू, त्यो जुत्तामा काम गर्ने मान्छेहरू, रक्सी खाएको मान्छेहरू, व्यवहारिक रूपमा त मलाई पनि छुन मन लाग्दैन, तर के गर्ने, हामीले अरूलाई पनि कृपा गर्नै पर्छ। किनकि वैष्णव भनेको पर दुःख दुःखी, अनि यो त अस्ति भर्खर हामीले राधाष्टमी मनायौँ नि त, राधा रानीको भाव हो कि, राधा रानी जब पिङमा चाहिँ स्विङ फेस्टिभलमा जब कृष्णसँग बस्नुहुन्छ, उहाँलाई आनन्द लाग्ने साथ उहाँ आहा कति आनन्द लाग्यो कृष्णसँग बस्न भनेर एक्लै इन्जोय गर्न खोज्नुहुन्छ क्या, तुरन्त फालेर ललिता आऊ विशाखा आऊ, किन आध्यात्मिक संसारमा दिनै हुन्छ, जति कृष्ण हामी अरूलाई दिन्छौँ त्यति नै हामीलाई के हुन्छ घट्दैन कि। हामीले यो सोच्नुहुँदा ला अरूलाई दिएर चाहिँ म सिद्धिनी भएँ बर्बाद भयो, होइन, हामीले जति अरूलाई दिन्छौँ त्यति नै बढ्छौँ। किनकि यो कलियुगमा चाहिँ एउटै जीवनमा भगवान् धाम जाने हो भने यही नै बाटो हो। भगवद् गीतामा भगवान् भन्नुहुन्छ मेरो प्रिय बन्नु छ भने के गर्नु पर्यो, यो ज्ञान अरूलाई दिनु पर्यो, ज्ञान या त हामीले भगवान्को नाम दिएर भगवान्को रूप धाम पुस्तक दिएर प्रसाद दिएर हामीले प्रसाद पनि लिएर जान सक्छौँ, होइन। त सबभन्दा बेस्ट यो कुरा छ, हजुर सबैजना यसरी आइरहनुहोस् भगवान्को नाम सङ्कीर्तनमा। यहाँ चाहिँ अन्तिम प्रसङ्ग कि ब्रह्माजीको के अरे भगवान् बरादेवले गर्जन गर्नु र भगवान्ले चाहिँ यसरी शिर हल्लाउँदाखेरि भगवान्को शरीरबाट चाहिँ त्यहाँ जल किने रसातलमा जानुभएको थियो नि त, निस्किन आउँदा भगवान्को जलको छिटाले चाहिँ सम्पूर्ण ब्राह्मणहरू के गर्नुभयो एकदमै तृप्त आनन्दित हुनुभयो, होइन। भगवान्को जसरी वामन अवतारमा भगवान्ले पृथ्वी यो तीन पग नै भूमिमा नाग दिँदाखेरि ब्रह्माजीले उहाँको चाहिँ चरण अभिषेक गरेर ब्रह्माजी वहन गर्नुभएको थियो, त्यस्तै गरी भगवान्को शरीरबाट निस्केको त्यो दिव्य छिटाले चाहिँ सम्पूर्ण स्वर्गलोक महरलोक जनलोक त जनलोकको वासीहरू चाहिँ एकदमै आनन्दित हुनुभएको थियो र उहाँहरूले भगवान्ले एकदमै सुन्दर यशोगान गरिरहनु भएको थियो। त हामीले प्रार्थना गर्नुपर्छ भगवान्लाई, यस भगवान्को दिव्य अहिलेको कलियुग भएको हुनाले यो भगवान्को नाम सङ्कीर्तनमा सबैजनाले सहभागी हुनलाई, भगवान्को नामको अनेक महात्म्य छ, हजुरले हामीले यो नामको महात्म्य सुनौ ताकि भगवान्को लागि एकदम गर्वसँग होइन भगवान्को लागि यहाँ आजको श्लोकमा जसरी भगवान् गर्जना गर्नु भने हामी पनि मन्दिरभित्र त अफकोर्स मुसा जस्तै हुनुपर्छ, होइन, भक्तहरूको अगाडि चाहिँ शेर जस्तो बन्नु पर्दैन, होइन, भक्तहरूको अगाडि हामी विनम्रै हुनुपर्छ, तर बाहिर चाहिँ फेरि गएर मुसा बन्ने होइन, फेरि बाहिर चाहिँ होइन शेर जस्तो बन्नुपर्छ, गर्जना गर्नुपर्छ भगवान्, बाहिर गएर चाहिँ एकदम नजाएर डराएर होइन ला कसले के भन्छ होइन कि एकदम सिंह जस्तो गर्जना गरेर उत्साहले, किनकि हामी जति कन्फिडेन्ट छौँ होइन रुपेश्वर बाबुले भन्नुहुन्थ्यो नि हामीले अरूलाई त्यति नै इम्पावर गर्न सक्छ जति हामी इम्पावर छ, भनेको त हामीले होली नेममा फेथ अरूमा त्यति जोगाउन सक्छ जति आफूमा छ कि, होइन, हामीसँगै छैन भने हरे कृष्ण भन्नुहोस् डराएर ऊ भन्छ होला त, भन्दैन नि, तपाईँलाई धपाउँछ है,
त्यो अस्ति नै कसले मेरो एउटा पहिलाको ब्रह्मचारी हुनु अमृत केली ब्रो, भगवद् गीता पढ्नु न भन्दा किन पढ्ने भन्दा खुसी हुन्छ भने तपाईँ नै खुसी भएको जस्तो छैन त भन्दा, खोइ मलाई त काम गरेन तपाईँलाई चाहिँ काम गर्छु कि भन्दा सो भगवान भक्तको जीवन चाहिँ त्यस्तो हुनु हुँदैन कि पहिला हामी आचारमा हुनु पहिला हामी, किनकि भक्ति भनेको एकदम आनन्दमय प्रक्रिया हो कि तपाईँ, हामी आनन्दित कतिको छ, हामी आनन्दित छ खुसी छ भने हामीले अरूलाई पनि त्यो छुन साथ त्यो भाइब्रेसन जान्छ कि होइन, मैले कति कति फिल गरेको हुन्छ, हामी छैन भने कहाँ हुन्छ, रिसाउँछ भगाउँछ उल्टो तपाईँलाई जा हुन्छ, हामीसँग कन्फिडेन्स आउँदैन भने त पहिला चाहिँ हामीले एकदमै हरिनामले आफूलाई इम्पावर गर्नु पऱ्यो, आफ्नो साधना राम्रो बनाउनुहोस्, प्युरिटी इज द फोर्स बुक पढ्नुहोस्, शास्त्र पढ्नुहोस्, आन्द्र प्रभुले पनि भन्नुहुन्थ्यो, मैले धेरै बुक पढेको थिएँ त्यही भएर वृन्दावनमा 24 आवर कीर्तन सुरु गरेँ, प्रभुपादको बुक पढेपछि अनि पहिला आचार अनि डकार आउने हो नि त, शास्त्र पढ्नु पऱ्यो, प्रभुपादको लेक्चर सुन्नु पऱ्यो, हाम्रो जति पनि छ होइन, र यसको लागि तपाईँहरूले एकदमै मजाले शास्त्र पढ्ने अनि भक्तहरूको सङ्ग गर्ने र अरूलाई कृष्ण दिने है त, आज तेस्रो दिन हो, सबैजनालाई स्वागत छ कीर्तन मेलामा, आउनुहोस् मजाले रिचार्ज गरौँ होइन, हामी त गरि नै रहन्छ, हामी एक दिन जन्माष्टमी होइन, हाम्रो त्यहाँ माताजीहरू आउनु भएको छ 3 जना, उहाँहरू हामीहरू जन्माष्टमीमा 13 घन्टा नन स्टप डान्सिङ कीर्तन गरेको थियौँ, सोच्नुहोस् त स्टप नगरिकन, उहाँ माताजीहरूले पनि एकदमै गर्नु भन्नु रोकिँदै नरोकिकन त्यो उत्साह हुनुपर्छ, र भोलिपल्ट पनि गऱ्यौँ हामीले, फेरि अर्को दिन पनि 6 घन्टा थियो होइन, सो लगातार त्यो भक्तहरूमा उत्साह भइरहनु पर्छ नाम कीर्तन, किनकि अहिले कलियुगको हो नि त हामी चाहिँ एकदमै भाग्यशाली छौँ र देवभूमिमा जन्म ल्याएको छ नेपालमा, सजिलो छ क्या नेपालमा मान्छेहरू त्यति गाह्रो छैन, भगवान्को नाम लिनुहोस् भन्दा लिइहाल्छ, त्यही त विदेशीहरू त लिइरह हुन्छ, हिजो देख्नु भएन चाइनिज हाले किट नगर्दै सो उहाँहरू त्यस्तो उच्चारण गर्न नसक्ने त गर्छ होइन, त ल हामीहरूको यो उत्तरदायित्व, किनकि चैतन्य महाप्रभुको धेरै एक्सपेक्टेसन छ कि खास गरी नेपाल भारतमा जन्म लिने मानिससँग, भारत जन्म भारतवर्ष होइले जन्म कर सार्थक पर उपकार, कि भारतवर्षमा जन्म लिने हरेक मान्छेले चाहिँ यो अरूको उपकारको लागि लगाउनुपर्छ होइन, समयलाई यही सकिसकेछ, म श्रीमद् भागवतमलाई यही विश्राम दिन चाहन्छु, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, ग्रन्थ श्रीमद् भागवतम कि Thank you.